Hi Satyaru, welcome to my channel. अहिले चाहिँ म फेरि तपाईँहरूसित नयाँ भिडियो लिएर आएको छु. आज चाहिँ हेर्नु, मैले चाहिँ तपाईँहरूसित चाहिँ खानाको मुखबाङ लिएर आएको छु, जसमा छ सबैभन्दा पहिला देखाउनु पर्ने कुरा गुन्द्रुक र भट्टाको अचार. यो त भात भइहाल्यो है. र यहाँ चाहिँ मैले मिक्स दाल राखेको छु. आज चाहिँ म तपाईँहरूसित चाहिँ गुन्द्रुक र भट्टाको अचार र दालको खानाको मुखबाङ लिएर आएको छु. मेरो यो भिडियो तपाईँलाई कस्तो लाग्छ? यदि मन पऱ्यो भने लाइक गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला. यति भन्दै चाहिँ अब खाना सुरु. मिठो छ. यो चाहिँ मेरो होममेड गुन्द्रुक, म आफूले बनाएको. आजबाट सिद्धियो यो गुन्द्रुक. अर्को पनि बनाएर राखेको थियो, अर्को चाहिँ आमाको तरिकाले बनाएको, तातो पानीमा भिजाएर बनाउने तरिका चाहिँ फ्लप खाने रहेछ, त्यो चाहिँ कुहियो. आफ्नै एउटा चलायो भुन्नु.
त्यो सबैलाई बिरालो चाट्छ त यो पनि फालिदिने चाट्यो हो त्यो डाबु चाटेको हो क्या आसमा यो तरकारी नखानु भए पातले आन्टीलाई देऊ है आलुको यस्तो मिठो भएछ आजको मिक्स दाल मिठो भएछ म चाहिँ धेरै चाहिँ केराउको दाल खान्छु त्यसले चाहिँ यो घुँडाहरू दुख्ने अनि यो जोर्नीहरू दुख्ने चाहिँ हुँदैन यो मिक्स दाल चाहिँ एक दुईचोटि खायो भने चाहिँ मलाई जोर्नीहरू दुख्छ त्यस कारण चाहिँ म धेरै चाहिँ केराउको दाल खान्छु केराउले चनाको दाल त्यो दालले चाहिँ मलाई चाहिँ जोर्नीहरू दुखाउँदैन
मैले चाहिँ यो लकडाउन हुनुभन्दा एक दिन अगाडि चाहिँ मैले मिक्स दाल ल्याएको थियो। भापट्टिमा चनाको दाल सिद्धेर मिठो बस्छ। दामी भात आजको। यस्तो मिठो भयो आजको मेरो यो आजको मेरो यो रे आजको मेरो यो दाल भात र गुन्द्रुकको अचारको मुखबाङ तपाईँलाई कस्तो लाग्यो प्लिज कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् नबिर्सिनु होला। एक्सक्युज मी, अघि चाहिँ मासुमसित बोलेको, आसुमले चाहिँ आलुको तरकारी बनाएको थियो, अब त्यो तरकारी चाहिँ अब उनीहरू भरे खान्न पाउँ छोरीले, त्यही भएर चाहिँ एकजना छिमेकी बहिनी हुनुहुन्छ पातली, उसलाई देऊ भनेको मैले चाहिँ, फेरि उसलाई चाहिँ अन्यथा नसोच्नु होला, फेरि खाँदा खाँदा कोसी त बोलेछ भन्नु होला फेरि है, राख्नुभन्दा बरु दिइदिने नि है। आजको भिडियो यति नै, अबदेखि छिटो बाई बाई, नेक्स्ट भिडियोमा भेट्नेछौँ फेरि हामी है। नेक्स्ट भिडियो के गर्ने?